हे व्हाट्सअप गाइज, इट्स अब अनुच्छे एन्ड साथीहरू। आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा एघारको मोजाइक बुकमा रहेको अ भेरी स्पेसल पेटको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त गाइज। सो मेन्ली अ भेरी स्पेसल पेट भनेको चाहिँ एउटा स्टोरी रहेको छ, जसलाई चाहिँ निजो लसा मोहर नामक राइटरले चाहिँ कम्पोज गरेका छन्, लेखेका छन्। र यसमा भएको क्यारेक्टरहरूलाई चाहिँ म तपाईँहरूलाई चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु। सो अलमोस्ट तपाईँहरूले चाहिँ यसमा चाहिँ चारवटा क्यारेक्टर याद गऱ्यो भने त्यति इनफ हुन्छ तपाईँहरूलाई, अरू क्यारेक्टर चाहिँ याद गर्न जरुरी छैन। सो क्यारेक्टरहरू चाहिँ रहेका छन्, फर्स्टमा रहेको छ युजेनियो फर्नान्डिस, सेकेन्डमा रहेको छ ग्रेसेलिया फर्नान्डिस, थर्डमा रहेको छ बेबी नेन्सी र फोर्थमा रहेको छ जोन क्रोफो। सो युजेनियो फर्नान्डिस र ग्रेसेलिया फर्नान्डिस भनेको चाहिँ बुढाबुढी रहेका छन् र बेबी नेन्सी भनेको चाहिँ उनीहरूको सबैभन्दा जेठी छोरी रहेको छ र जोन क्रोफो भनेको चाहिँ एउटा हेन रहेको छ, कुखुरा रहेको छ, जसलाई चाहिँ उनीहरूले चाहिँ वर्षौँ पहिलादेखि नै पाल्दै आइरहेका छन् र त्यो कुखुराले चाहिँ अन्डा पार्छ है त गाइज। र अब चाहिँ हामी यसको मेन स्टोरी चाहिँ समरी चाहिँ स्टार्ट गरौँ। सो यो स्टोरीमा भन्न खोजिएको मेन थिम चाहिँ के छ भन्दाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ यो युजेनियो फर्नान्डिस अनि ग्रेसेलियो फर्नान्डिस र उनको बच्चाहरूले चाहिँ न्युयोर्क सिटीमा भोगेको कठिनाइहरूको बारेमा चाहिँ एक्सप्लेन गरिएको छ। उनीहरूले चाहिँ गरेको स्ट्रगल, न्युयोर्क सिटीमा गरेको स्ट्रगलको बारेमा चाहिँ यहाँ चाहिँ मेन भनिएको छ है त। र के हुन्छ भन्दाखेरि चाहिँ यो युजेनियो फर्नान्डिस र ग्रेसेलियो फर्नान्डिस चाहिँ पहिला चाहिँ गाउँमा बसेका हुन्छन्, उनीहरूको बच्चासँग चाहिँ गाउँमा बसेका हुन्छन् र उनीहरूले चाहिँ गाउँमा चाहिँ धेरै दुःख पाएका हुन्छन् र के उनीहरूले चाहिँ दिनभरि काम गर्नुपर्ने होइन, त्यो देखेर त्यो डेली कि एक दिन पनि होइन कि फेरि सधैँ गर्नुपर्ने क्या, अनि त्यो लाइफ देखेर उनीहरू चाहिँ दिक्क भइसकेका हुन्छन् क्या। अनि त्यो भएर चाहिँ उनीहरू चाहिँ न्यू लाइफ स्टार्ट गर्नको लागि चाहिँ बजार आएका हुन्छन् र बजारको नाम चाहिँ यहाँ भनेको छ न्युयोर्क सिटी भनेको छ, निकै ठुलो सहर छ, न्युयोर्कमा आएका छन् र उनीहरू चाहिँ उनीहरू पहिला बसेको गाउँको नाम चाहिँ प्युरोटो रिको रहेको छ है त गाइज। PUERTORICO यो चाहिँ याद गर्नु है त, कपी गरेर नै हुन्छ, PUERTORICO प्युरोटो रिको। सो उनीहरू चाहिँ प्युरोटो रिकोबाट चाहिँ न्युयोर्क सिटीमा चाहिँ एउटा नयाँ लाइफ जिउनको लागि चाहिँ आएका छन् र उनीहरूले चाहिँ न्युयोर्क सिटीमा न्यू लाइफ जिउन भनेर त आउँछन् बट तिनीहरूले नि न्युयोर्क सिटीमा चाहिँ त्यति सन्तुष्टि पाउँदैन, उनीहरूले चाहिँ आफ्नो पुरानो कल्चर, जुन चाहिँ पुरानो कल्चर छ उनीहरूले चाहिँ भोगेको कल्चरलाई चाहिँ बिर्सिएर चाहिँ नयाँ कल्चरमा चाहिँ भिज्न खोजिरहेका हुन्छन् बट उनीहरूबाट चाहिँ त्यो चाहिँ सम्भव हुन्न, पोसिबल हुन्न, किनभने हर कसैलाई जसलाई पनि हामीलाई पनि हुन्छ अभियसली, त्यो चाहिँ यति हामी चाहिँ केही दुःख गरेर आएका छौँ भने हामीलाई चाहिँ सुखमा बस्न पनि अलिकति कस्तो अनकम्फर्टेबल फिल हुन्छ क्या। सो उनीहरूलाई पनि त्यस्तै फिल भइरहेको छ र उनीहरूले चाहिँ त्यही अनकम्फर्टेबल फिल भएको कारणले चाहिँ न्युयोर्क सिटीमा नि उनीहरूले चाहिँ धेरै स्ट्रगल भोग्नु परेको छ र उनीहरू चाहिँ न्युयोर्क सिटी आउँदाखेरि चाहिँ एउटा छुट्टै सपना, एउटा छुट्टै ड्रिम लिएर आएका हुन्छन् र त्यो ड्रिम चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ न्युयोर्कमा चाहिँ एउटा छुट्टै नयाँ फार्म हाउस होस् भन्ने चाहिँ सपना हुन्छ, उनीहरूले चाहिँ फार्म हाउस किन्ने एउटा सोच लिएर आएका हुन्छन् बट त्यो सपना चाहिँ कम्प्लिट हुन सक्दैन, फुलफिल हुन सक्दैन, किनभने उनीहरूको आर्थिक अवस्था कमजोर भइसकेको छ र जुन चाहिँ ग्रेसेलिया फर्नान्डिजको बुढा छन् युजेनियो फर्नान्डिज, उनको तलब पनि त्यति राम्रो छैन र उनीहरूको चाहिँ आर्थिक अवस्था न्युयोर्क सिटीमा आएपछि झनभन्दा झन तल रिड्युस हुँदै जान्छ, घट्दै जान्छ आर्थिक अवस्था चाहिँ र उनीहरूको चाहिँ आर्थिक अवस्था कमजोर भएपछि उनीहरूसँग चाहिँ खाना समेत केही चिज हुन्न कि र खाना समेत चिज नभएपछि अब उनीहरूसँग चाहिँ बाँकी भनेको चाहिँ एउटा कुखुरा मात्र हुन्छ जुन चाहिँ जोन क्रोफो छ त्यसको नाम चाहिँ, कुखुराको नाम चाहिँ, र त्यो कुखुराले चाहिँ अन्डा दिन पनि बन्द गरिसकेको हुन्छ, पहिला चाहिँ गाउँमा हुँदा चाहिँ अन्डा दिन्थ्यो है र बजारमा आएपछि चाहिँ त्यो कुखुराले चाहिँ अन्डा दिन पनि स्टप गरिसकेको छ, अन्डा दिन चाहिँ बन्द गरिसकेको छ र अब उनीहरूसँग चाहिँ एउटा मात्र उपाय थियो त्यो कुखुरालाई चाहिँ काट्ने उपाय थियो र जब ग्रेसेलिया फर्नान्डिजले चाहिँ त्यो कुखुरालाई चाहिँ काट्न जान्छन् उनको छोरीहरूले चाहिँ, उनको मेनली छोरी चाहिँ आठवटा हुन्छन् है गाइज, आठवटा हुन्छन् र उनीहरूको सबै छोरीले चाहिँ त्यो कुखुरालाई चाहिँ काट्न दिँदैन किनभने त्यति धेरै वर्षदेखि उनीहरूसँग छ, उनीहरूको साथ छ र त्यो कुखुरा पनि उनीहरूको साथी जस्तो भइसकेको छ र त्यसैले चाहिँ साथीको रूपमा कुखुरालाई हेरेर चाहिँ त्यो चिल्ड्रेनहरूले पनि कुखुरालाई चाहिँ काट्न दिँदैन, मार्न दिँदैन र यत्तिकैमा यो समरी चाहिँ यहीँ इन्ड हुन्छ साथीहरू र यो स्टोरी चाहिँ यहीँ इन्ड हुन्छ र मेनली भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो एसएपट्टि चाहिँ यो स्टोरीपट्टि भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूको एउटा पुअरनेसमा, उनीहरूको एउटा गरिबीमा पनि एउटा कुखुराले धरी एउटा उनीहरूको साथ दिएन किनभने उनीहरूले चाहिँ कुखुराले चाहिँ कुखुरा चाहिँ उनीहरूले वर्षौँदेखि पाल्दै आएका थिए, कुखुराले अन्डा दिएला भन्ने सोचेका थिए, अन्डा पकाएर चाहिँ छोरीलाई चाहिँ दिउँला भन्ने सोच
खोज थियो ग्रासिलिया फर्नान्डिजको, बट त्यस्तो गरिबीको कारणमा पनि एउटा कुखुराले पनि अन्डा दिएन, र अन्डा दिएन त ठिकै थियो होइन, बट काट्न खोज्दा पनि छोछोरीले पनि काट्न दिएनन्। सो यही भन्न खोजिएको छ, गरिबीको बारेमा चाहिँ डिस्क्राइब गरिएको छ यो फ्यामिली मेम्बरको, जुन चाहिँ न्युयोर्क सिटीमा उनीहरूले भोगिरहेका छन्। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, ईश्वरले दिन खोजेको थिम चाहिँ अर्को चाहिँ के भन्दाखेरि चाहिँ, हामीले चाहिँ न्यु कल्चरलाई चाहिँ कहिले पनि फुल्ली एडप्ट गर्न सक्दैनौँ, हामीले चाहिँ पुरानो कल्चरलाई चाहिँ भुलेर चाहिँ न्यु कल्चरलाई कहिले पनि राम्ररी चाहिँ एडप्ट गर्न सक्दैनौँ भनेर चाहिँ भन्न खोजेको हो। सो या गाइज द्याट्स माई टाइम, होप तपाईँहरूले बुझ्नुभयो होला, मलाई आशा छ बुझ्नुभयो भने। सो या गाइज द्याट्स माई टाइम, होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला, मलाई आशा छ। सो आजको लागि यति नै, यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त जय नेपाल।